साथीहरु नमस्कार। म जित कुमार चौलागाई र आज पनि फेरि आइसकेको छु यो अर्को एउटा भिडियो लिएर। अप्लाइड मेकानिक्स स्ट्याटिक्स अन्तर्गत छौँ हामीहरू फ्रिक्सन हेर्दै थियौँ र त्यो फ्रिक्सनमा पनि मैले केही न्युमेरिकलहरू तपाईहरुलाई गराएको थिएँ र त्यही न्युमेरिकलको कन्टिन्युएसन अन्तर्गत आज यो भिडियो फेरि रहेको छ। सो आज पनि मसँग केही न्युमेरिकलहरू छन्। सो ढिला नगरिकन त्यो न्युमेरिकलतर्फ अगाडि बढौँ। आजको क्वेसन चाहिँ मसँग यस्तो प्रकारको रहेको छ। A uniform ladder of weight 250 Newton. A uniform ladder of weight 250 Newton and length 5 meter is placed against a vertical wall in a position where its inclination to the vertical is 30 degree. A man weighing 800 Newton climbs the ladder. At what position will he induce slipping? Take coefficient of friction mu is equal to 0.2 at both of the contact surface of the ladder. यहाँ क्वेसनमा के भनिएको छ भन्दाखेरि यो फिगरलाई हेरौँ। यो एबी चाहिँ एउटा ल्याडर हो जसको लम्बाइ 5 मिटर छ र यो चाहिँ यसरी यो एउटा भर्टिकल वाल बीओ मा यसरी ल्यान्ड गर्छ र यसले भर्टिकलसँग 30 डिग्री एंगल बनाउँछ। यो पहिलो पार्टले भनेको त्यही हो। युनिफर्म ल्याडर अफ वेट 250 न्यूटन। यो ल्याडर ए देखि बी, यो एबी ल्याडर हो जुन ग्रीन कलरले देखाइएको छ। यो ल्याडरको वेट 250 न्यूटन छ र यसको लम्बाइ चाहिँ 5 मिटर भनिएको छ। यहाँ इज प्लेस्ड अगेन्स्ट अ भर्टिकल वाल, भर्टिकल वालमा लगेर यसलाई रेस्ट गरिएको छ जसको इन्क्लिनेसन भर्टिकलसँग कति छ भन्दाखेरि 30 डिग्री छ। यहाँ हामी देख्न सक्छौं। त्यसपछि के भनेको छ भन्दा यसको वेट चाहिँ 250 न्यूटन छ ल्याडरको र यहाँ के भन्छ भने अ म्यान वेगिङ 800 न्यूटन। अब एउटा मान्छे छ 800 न्यूटन वेट भएको, त्यो चाहिँ यो ल्याडरमा क्लाइम्ब गरिरहेछ, चढिरहेछ। अब यहाँ क्वेसनले के सोध्छ भने एट वाट पोजिसन विल इन्ड्युस स्लिपिङ, अर्थात त्यो मान्छे यो ल्याडरमा चढ्दै जाँदाखेरि कुन चाहिँ पोजिसनमा पुग्दाखेरि उसले चाहिँ चिप्लिएको ल्याडर चिप्लिएको महसुस गर्छ भनेर सोधेको क्वेसन चाहिँ हैन। अब उसले ल्याडर चिप्लेको महसुस गर्नु भनेको त्यही इम्पेन्डिङ मोसनलाई ओभरकम गरेपछि नै चिप्लिने महसुस गर्छ हैन। भनेपछि त्यही इम्पेन्डिङ कन्डिसनकै क्वेसन हो यो पनि। अर्थात हामी यहाँ पनि फेरि स्ट्याटिक फोर्स फ्रिक्सनहरू कहाँ लाग्छ त्यही निकाल्दै अनि यसलाई सल्भ गर्ने हो। यसमा के भनेछ भने टेक अफ कोफिसिएन्ट अफ फ्रिक्सन म्यू इक्वल टु 0.2 एट बोथ अफ द कन्ट्याक्ट सर्फेस अफ द ल्याडर। यो ल्याडर त अब हेर्नु त यहाँ यो ए हो सर्फेसमा यहाँनिर कन्ट्याक्ट भयो, अर्को बीओ यो भर्टिकल सर्फेसमा यहाँनिर कन्ट्याक्ट भयो। सो यो दुईटै कन्ट्याक्ट भएको सर्फेसमा कोफिसिएन्ट अफ फ्रिक्सन चाहिँ म्यू इक्वल टु 0.2 लिग भनेको छ। र त्यो सँगै यहाँ के भनेको छ भने यो एबी ल्याडरको वेट त 250 न्यूटन भनेको छ। अब यो क्वेसनमा राम्रोसँग हेरौँ, यहाँ एबी ल्याडरको जुन 250 न्यूटन वेट छ त्यो चाहिँ अभियसली यो ल्याडरको कुनै एउटा सेन्टर पोइन्टबाट लाग्छ हैन। सो त्यो सेन्टर पोइन्टबाट 250 न्यूटन मैले यहाँ सी पोइन्ट भने त्यहाँबाट यो 250 न्यूटन लोड चाहिँ यसरी डाउनवर्ड लागेको देखाएको छ, जसलाई फर्दर कनेक्सन गर्ने भने यो एओमा यो ई भन्ने पोइन्टमा अहिले भेट्छ। त्यसपछि यो एबी को टोटल ल्याडरको लेन्थ त 5 मिटर थियो भनेपछि यहाँ बिचबाट चाहिँ वेट लाग्ने भएपछि यो बिचको लम्बाइ भनेको 2.5 मिटर हुने भइहाल्यो। त्यसपछि मैले यहाँ क्वेसनमा बुझाउनको लागि जुन 800 न्यूटनको मान्छे क्लाइम्ब गरिरहेछ भनेको छ त्यो मान्छे चाहिँ मानौ यो डी भन्ने पोजिसनमा पुगेपछि चाहिँ उसले स्लिपिङ चिप्लिएको महसुस गर्यो है। त्यहाँनिर पुगेपछि चिप्लेको महसुस गर्यो भनेर जुन क्वेसनले भनेको छ त्यही मैले यहाँ देखाउन खोजेँ। अर्थात् यो डी पोइन्टमा पुगेपछि त्यो मान्छेको वेट 800 न्यूटन थियो भनेपछि उसको वेट 800 न्यूटन यसरी डाउनवर्ड लाग्ने भइहाल्यो र उसको पोजिसन चाहिँ मानौ ए देखि एक्स पोजिसनमा पुगेपछि उसले चिप्लेको महसुस गर्छ। मैले यहाँ त्यही लेखेको छु इन द सोल्युसन। हियर लेट एट एक्स पोजिसन फ्रम ए द म्यान एट पोइन्ट टी। हियर लेट एट एक्स पोजिसन फ्रम ए द म्यान एट पोइन्ट टी विल इन्ड्युस स्लिपिङ वाइल ही क्लाइम्स द ल्याडर। ओके, अब मलाई पत्ता लगाउनु पर्ने यो क्वेसनले भनेको चाहिँ के हो त भन्दाखेरि यही अक्स हो, यही अक्सको भ्यालु मैले पत्ता लगाउनु पर्ने छ। सो द्याट इज सिम्पली अ क्वेसन। अब यो हो क्वेसन चाहिँ। अब यसमा दुई चारवटा कुरा थोरै एड गरौँ। जस्तो अब यहाँनिर यो डी पोइन्टमा जब मान्छे पुगेपछि उसले चिप्लेको महसुस गर्नु भनेको अर्थ यो ल्याडर चाहिँ अब के हुन्छ मुभ गर्न थाल्छ। हेर्नुहोस् यो ल्याडर यसरी बसेको छ, तपाईँहरू कहिलेकाहीँ भर्याङ लगाएर कतै चढेको अनुभव गर्नुहोस्। तपाईँ चढ्दै जाँदाखेरि त्यो भर्याङ चिप्लेला कि जस्तो महसुस हुन्छ नि, त्यही महसुस हुने चाहिँ कुन पोजिसनमा गएपछि हो भनेर यो क्वेसन सोधेको हो। अब यो एबी ल्याडर हो भने अब यो यदि ल्याडर चिप्लिने कन्डिसन आउने बेलामा जुन इम्पेन्डिङ कन्डिसन हुन्छ त्यतिखेर के हुन्छ त भन्दाखेरि हेर्नु त ल्याडरको यो पोजिसन चाहिँ तलतिर मुभ गर्न खोज्छ हैन। हो नि, हेर्नु न यो ल्याडर चिप्ल्यो भने यस्तरी चिप्लिने हो कि यहाँबाट तल जाने हो, यताबाट यता बग्ने हो। यो ल्याडर हो भनेदेखि यो ल्याडर चिप्लिने भनेको यसरी चिप्लिने हो कि यो ल्याडर यसरी बसेको ल्याडर यसरी चिप्लिने हो। अर्थात् यो पोइन्टमा तलतिर सर्छ, यो पोइन्टमा यतातिर सर्छ। अब यो पोइन्टमा ल्याडर तलतिर सर्छ भने यहाँनिर के हुन्छ यसरी फ्रिक्सन फोर्स मास्तिर आउँछ हो। त्यसै गरी यहाँनिर चाहिँ ल्याडर यतातिर चिप्लिन्छ भने यसको फ्रिक्सन फोर्स कतातिर आउला, यतातिर आउला अभियसली। हेर्नुहोस् है, फ्रिक्सन फोर्स त अपोजिट लाग्ने हो नि मोसनको हैन। यो कुरा त धेरै चर्चा भइसक्यो। अब यो 30 डिग्री त सधैँ छ। अब यहाँनिर यो ए पोइन्टमा यो ल्याडर रेस्ट गरेछ भने यहाँनिर एउटा रियाक्सन आउला यसरी नर्मल रियाक्सन ए। त्यसै गरी यहाँ बी पोइन्टमा यहाँ रेस्ट गरेछ भने यसरी नर्मल रियाक्सन बी पनि आउला
है। सो यो दुईटा कुरा चाहिँ एउटा फर्दर कन्स्ट्रक्सन बुझ्नु पर्यो। अब यही हो हाम्रो फ्री बडी डायग्राम। यहाँ फ्री बडी डायग्राम भइसक्यो। अब मैले यही फिगरलाई चाहिँ नि आधार मानेर फेरि के छ त इक्विलिब्रियमको इक्वेसन त हामीले लाउन पाएका छौँ। समेसन एफ अफ एक्स इक्वल टु इक्वेसन अफ इक्विलिब्रियमको कुरा गर्दाखेरि अब हामीले गर्ने त त्यही हो, समेसन एफ अफ एक्स इक्वल टु 0 एफ अफ वाइ इक्वल टु 0 होइन। अब यो फिगर चाहिँ हाम्रो फ्री बडी डायग्राम हो क्या अहिलेको लागि। हाम्रो लागि फ्री बडी डायग्राम भनेकै के हो त यही फिगर हो। सो यो फिगरलाई आधार मानेर मैले समेसन एफ अफ एक्स इक्वल टु 0 गरेँ र एफ अफ एक्स इक्वल टु 0 गर्दाखेरि लेफ्टदेखि राइट गएको फोर्सहरूलाई मैले पोजिटिभ माने। समेसन एफ अफ एक्स इक्वल टु 0 राइटदेखि लेफ्ट गएको फोर्स पोजिटिभ मान्यो भने यो फिगरलाई ओभरअल हेर्दाखेरि राइटदेखि लेफ्ट गएको भने एउटा एफएस छ हैन। यो एफएस अथवा यसलाई चाहिँ एफ ए भनेर यहाँनिर लेखिएको छ। ठिक छ, यो एफ एमा लागेको चाहिँ हाम्रो फ्रिक्सन फोर्स हो। यसलाई मैले ए नै भने, यसलाई चाहिँ मैले बीमा लागेको फ्रिक्सन फोर्स भनेर पनि पाउँछु है। सो यो भनेको एफ ए भयो। त्यस पछाडि राइटदेखि लेफ्ट आउने फोर्स जुन एनबी छ होइन, यहाँ होरिजेन्टल फोर्स त यो दुईवटा मात्रै हो। यो चाहिँ यतापट्टि आइरहेको छ, त्यही भएर माइनस एनबी है। यो एनबी भयो, एनबी इक्वल टु 0। अब एफ ए भनेको फेरि म्यू इन्टु एनए हो, माइनस एनबी इक्वल टु 0। अब म्यू इक्वल टु चाहिँ के भयो त त्यसो भए म्यू इक्वल टु एनबी बाई एनए भयो। सो एनए इक्वल टु एनबी बाई म्यू भयो। एनबी बाई म्यू भनेको त कति छ हाम्रो 0.2 छ, सबै ठाउँमा 0.2 हो, त्यही भएर एनबी बाई 0.2 यो भनेको एनए इक्वल टु 5 एनबी। यो एउटा इक्वेसन बनेर यहाँ बस्छ। त्यस पछाडि हामी फेरि फर्दर अगाडि बढौँ। अब यही फिगरलाई आधार मानेर मैले अर्को इक्वेसन के भन्न पाउँछु त भन्दाखेरि यहाँनिर हेरौँ, समेसन एफ अफ वाइ इक्वल टु 0 अर्थात् अप्पर फोर्सेस आर पोजिटिभ होइन। मासतिर लागेको फोर्सहरूलाई मैले पोजिटिभ भन्न पाउँछु यहाँ। समेसन एफ अफ वाइ इक्वल टु 0 अप्पर फोर्सेस आर पोजिटिभ। अब यो फिगरलाई राम्रोसँग हेर्दा यहाँ अप्पर फोर्सेस भनेको एउटा एफबी हो र अर्को चाहिँ भर्टिकल फोर्सेस होइन। एउटा एफबी हो, अर्को भनेको एनबी हो, सरी एनए हो। त्यो भएको हुनाले अब यहाँनिर चाहिँ यन ए यहाँ स्मल ए लेखिया छ है, के गर्नु है। यन ए प्लस यो यन ए त मासतिर गइरहेछ, त्यही भएर प्लस। त्यस पछाडि एफपी पनि मासतिर गइरहेछ, प्लस एफपी। त्यस पछाडि यहाँ हेर्नु त 800 न्युटन तलतिर आएछ, 250 न्युटन तलतिर आएछ। सो माइनस 800 माइनस 250 न्युटन इक्वल टु 0। अब यो यन ए भनेको हामीसँग अघि इक्वेसन छ यन ए इक्वल 5 एनबी, त्यो 5 एनबी यहाँनिर लेख्न पाइयो, 5 इन्टु एनबी प्लस एफबी भनेको म्यू इन्टु एनबी भइहाल्यो, माइनस यो 800 र 250 को चाहिँ 1050 भयो है इक्वल टु 0। 5 एनबी प्लस म्यू भनेको 0.2 एनबी माइनस 1050 इक्वल टु 0। यो दुईटा जोड्दा 5.2 एनबी इक्वल टु 1050। यो भनेको एनबी इक्वल टु 1050 बाई 5.2 एन्ड द्याट इज एनबी इक्वल टु 201.92 न्युटन है। ठिक छ। सो एनबी भनेको 201.92 न्युटन हुने रहेछ। त्यसै गरी अब हामीसँग यहाँ इक्वेसन आईमा के निस्काएको थियो, यानी इक्वल टु 5 एनबी निस्काएको थियो। त्यसो भए यानी इक्वल टु 5 एनबी इक्वल टु 5 इन्टु 201.92 द्याट इज यानी इक्वल टु 1009.6 न्युटन। मेरो अहिलेसम्म केही पनि निस्काएको छैन। मलाई यहाँनिर यो यक्सको भ्यालु पत्ता लगाउनु छ होइन। त्यो यक्सको भ्यालु पत्ता लगाउनुको लागि यो सबै चिजहरू मैले यहाँ इक्वेसनहरू युज गरेर यहाँनिर अहिले भने पत्ता लगाएको भने एनबी र यानीको भ्यालु मैले पत्ता लगाएँ। ओके। सो अब मसँग भएको इक्वेसन त के हो त, समेसन एफ अफ एक्स इक्वल टु 0 एफ अफ वाइ इक्वल टु 0। तर मेरो चाहिने कुरा त निस्केन। अब इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियममा अर्को एउटा पनि हामीसँग के छ इक्वेसन छ। सो त्यो इक्वेसनतर्फ आँखा लगाऊँ। त्यो इक्वेसनमा हेर्दाखेरि यहाँ के देखिन्छ हेर्नु त, यहाँ अर्को इक्वेसन भनेको चाहिँ के हुन्छ भने अब हामीले यहाँ मोमेन्ट लिन सक्छौँ। मोमेन्ट इक्वल टु 0 होइन। स्ट्याटिक इक्विलिब्रियम इक्वेसनको त्यो तीनवटा इक्वेसन, समेसन एफ अफ एक्स इक्वल टु 0 एफ अफ वाइ इक्वल टु 0 अनि मोमेन्ट एट एनी पोइन्ट इक्वल टु 0 होइन। यो त भने हामीले हेरेको। सो त्यो हो भनेदेखि अब यहाँनिर हेर्ने हो भने हामीले के भन्न सक्छौँ, नाउ टेकिङ सम अफ मोमेन्ट एबाउट पोइन्ट ए इक्वल टु 0। यो ए भन्ने पोइन्टमा सम अफ मोमेन्ट, यो यहाँ जति पनि फोर्सेसहरू छ त्यो फोर्सेस दिने मोमेन्टको भ्यालु चाहिँ 0 गर्ने हो भने एउटा इक्वेसन अर्को बन्छ यहाँनिर है त। सो क्लकवाइज मोमेन्टहरूलाई हामी पोजिटिभ लियौँ। अब क्लकवाइज मोमेन्टहरूलाई पोजिटिभ लिँदाखेरि यहाँ हेर्नु त यो एफबीले यो ए भन्ने पोइन्टमा मोमेन्ट दिन्छ। कस्तो मोमेन्ट त्यसलाई हेर्नु त, एन्टी क्लकवाइज दिन्छ नि होइन। एफबीले यो ए भन्ने पोइन्टलाई यसरी घडीको उल्टो दिशा घुमाउनु खोज्छ। त्यो भएको हुनाले माइनस एफबी इन्टु डिस्टेन्स, कुन डिस्टेन्सबाट घुमाउला, एओ डिस्टेन्सबाट घुमाउँछ। एफबी इन्टु एओ, यो मोमेन्ट है, मोमेन्ट लिने तरिका बुझिहाल्नुहुन्छ, मोमेन्ट दिइरहेछ त्यहाँ। त्यस पछाडि यो एनबीले पनि कसरी घुमाउला हेर्नु त, एन्टी क्लकवाइज घुमाउला। हामीले के भनेको छौँ, क्लकवाइजहरूलाई पोजिटिभ लिने भनेको छौँ। एनबीले पनि ए पोइन्टलाई यसरी एन्टी क्लकवाइज घुमाउने भयो, घडीको उल्टो दिशा, त्यही भएर माइनस एनबी इन्टु डिस्टेन्स चाहिँ कुन डिस्टेन्स हुने भयो त अब ओबी डिस्टेन्स हुने भयो ल। ओके। त्यसै गरी यो 250 न्युटन जुन छ यो लोड सी पोइन्टमा लागेको, यसले यो ए भन्ने पोइन्टलाई कसरी घुमाउनु खोज्दा हेर्नु त, क्लकवाइजै घुमाउनु खोज्छ, क्लकवाइज घुमाउनु खोज्छ। त्यही भएर प्लस है 250 इन्टु कुन डिस्टेन्सबाट घुमाउनु खोज्दा त भन्दा यो ए डिस्टेन्सबाट घुमाउनु खोज्छ, ए है त ए। त्यस पछाडि यो 800 न्युटन जुन छ यो 800 न्युटनले पनि यसरी क्लकवाइजै घुमाउनु खोज्छ, प्लस 800 इन्टु डिस्टेन्स चाहिँ कुन डिस्टेन्सबाट घुमाउनु खोज्छ त भन्दा यो एएफ डिस्टेन्सबाट घुमाउनु खोज्छ। सो प्लस 800 इन्टु एएफ इक्वल टु 0 होइन, ए इक्वल टु 0। त्यसो भने यो माइनस छँदैछ, एफबी भनेको त म्यू इन्टु एनबी हो, एफबी इक्वल टु म्यू इन्टु एनबी हो त थाहा छैन इन्टु ए हो, माइनस यो एनबी छँदैछ इन्टु ओबी छँदैछ
प्लस 250 इन्टु ए प्लस 800 इन्टु एएफ इक्वल टु 0। अब यहाँनिर माइनस म्यूको भ्यालु त हामीलाई थाहा छ 0.2 इन्टु एनबीको भ्यालु अब हामीलाई थाहा छ अघि भर्खरै निकालेको छौँ। हेर्नु त एनबीको भ्यालु कति निकालेको छ 201.92। सो त्यो भएको हुनाले यहाँनिर एनबीको ठाउँमा 201.92 इन्टु एओ माइनस एनबीको ठाउँमा 201.92 इन्टु ओबी प्लस 250 टाइम्स एई प्लस 800 टाइम्स एएफ। भनेपछि यहाँनिर अब हामीलाई एओ ओबी एई र एएफको डिस्टेन्स थाहा भयो भने यहाँनिरबाट एउटा इक्वेसन बन्छ हैन। सो यहाँ के बुझ्नु पर्यो भने एओ ओबी एई र एएफको चाहिँ दूरी हामीहरूले पत्ता लगाउनु पर्ने हुन्छ। सो त्यो दूरी पत्ता लगाउनको लागि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर हेर्नुहोस्, अब हामी गर्छौँ राइट एङ्गल ट्रायङ्गल लगाउन खोज्छौँ। जस्तो यो फिगरमा राम्रोसँग यदि हेर्ने हो भने यो फिगरमा यदि हामीले हेर्ने हो भने यहाँ हेर्नुहोस् त राइट एङ्गल ट्रायङ्गल एबिओलाई ध्यान दिउँ है, एबिओलाई। सो फ्रम राइट एङ्गल ट्रायङ्गल एओबी अथवा एबिओ एओबी हामी के भन्न सक्छौँ त भन्दा यहाँ त 30 डिग्री छ, यहाँनिर 90 डिग्री हो। अब पाइथागोरस थ्योरम लगाउने कि साइन थीटा इक्वल टु पी बाई एच हो नि त। साइन थीटा इक्वल टु पी बाई एच, पी भनेको ए हो, बाई एच भनेको एबी है, ठिक छ। सो त्यो भनेपछि यहाँ साइन थीटा त यो 30 डिग्री भइहाल्यो। साइन 30 इज इक्वल टु एओ बाई एबी, एबीको भ्यालु कति छ 5 मिटर छ। सो 5 त्यसो हो भने एओ भनेको कति भयो त 5 इन्टु साइन 30। सो एओ इज इक्वल टु 2.5 मिटर। मलाई एउटा के चाहिएको थियो एओ चाहिएको थियो। एओ मेरो यहाँनिर निस्क्यो है, एओ मेरो निस्क्यो 2.5 मिटर हो, बुझिन्छ। अब अर्को ओबी चाहिन्छ। त्यसै गरी यही ट्रायङ्गललाई लिने हो भने हेर्नु त यही ट्रायङ्गललाई लिने हो भने एओबी ट्रायङ्गललाई लिने हो भने कस थीटा भनेको चाहिँ के हुन्छ बी बाई एच हुन्छ। सो कस थीटा इक्वल टु ओबी बाई एबी, ओबी भनेको बी भयो, त्यस पछाडि यो एच भयो होइन, बेस बाई हाइपोटेन्युस। सो कस थीटा यो थीटाको ठाउँमा 30 लेख्न पाइयो। त्यस पछाडि ओबी बाई एबी भनेको कति त 5 मिटर। सो 5 अब यो भनेको कति हुन्छ त त्यसो भए ओबी इक्वल टु 5 टाइम्स कस 30 द्याट इज ओबी इक्वल टु 4.33 मिटर। मलाई चाहिएको अर्को ओबी थियो त्यो पनि आयो। अब मलाई चाहिएको एई एन्ड एएफ। सो यो गर्नको लागि चाहिँ म के गर्छु भन्दाखेरि फेरि पनि एकदमै सिम्पल छ हेर्नुहोस्। अब त्यो गर्नको लागि चाहिँ वी क्यान जस्ट से इज यहाँ हेरौँ फेरि पनि यही ट्रायङ्गलमा राम्रोसँग ध्यान दिएर हेर्नुहुन्छ भने यहाँ अर्को एउटा पनि राइट एङ्गल ट्रायङ्गल छ। हेर्नु त एसिई अर्को राइट एङ्गल ट्रायङ्गल छ। त्यही भएर सिमिलरली फ्रम राइट एङ्गल ट्रायङ्गल एसिई भनेर यहाँ मैले भने एसिई बनाउनुहुन्छ भने यो सी पोइन्टमा बन्ने एङ्गल पनि 30 डिग्री नै हो। यो कुरा त बुझिन्छ होला, एकदमै सिम्पल छ। हेर्नुहोस् है, यहाँनिर 30 डिग्री हो भने यो एङ्गल पनि 30 डिग्री हुन्छ। त्यसै गरी यो डिप कर्नरमा बन्ने एङ्गल पनि 30 डिग्री हुन्छ। यो साधारण कुरा हो है। तपाईँले यहाँनिर यसरी प्यारलल लाइन तान्नुहुन्छ भनेदेखि हैन, यो बिओसँग प्यारलल लाइन तान्नुहुन्छ यहाँ डीबाट पनि सीबाट पनि भनेदेखि यो एङ्गलसँग बराबर हुन्छ। यो त अब हामीहरूलाई पढेकै कुरा थाहा नै छ है। सो त्यो भएको हुनाले सिमिलरली फ्रम राइट एङ्गल ट्रायङ्गल एसिई राइट एङ्गल ट्रायङ्गलमा यो एङ्गल त 30 डिग्री भइहाल्यो। मलाई चाहिएको चाहिँ कुन भ्यालु हो भन्दाखेरि हेर्नु त मलाई निकाल्नु पर्ने त एई हो होइन। त्यही एई निकाल्नको लागि यो गरिरहेको छु। सो त्यो गर्नको लागि चाहिँ अब यहाँ हेरौँ साइन 30 इक्वल टु पी बाई एच भनेको एई बाई एसी गर्न पाइयो नि होइन। अब सो साइन 30 इक्वल टु एई बाई एसी, एई त हामीलाई थाहा छैन। सो एसी चाहिँ हामीलाई थाहा छ 2.5 मिटर। कसरी हेर्नु त एसी भनेको त यो मिड पोइन्टसम्मको डिस्टेन्स हो नि त 2.5 मिटर होइन, जहाँबाट यो 250 न्युटनको लोड डाउनर लाग्छ। त्यो भएको हुनाले साइन 30 इक्वल टु एई बाई 2.5 एन्ड द्याट इज एई इक्वल टु 2.5 इन्टु साइन 30 र यो भनेको एईको भ्यालु आयो 1.25 मिटर। अब एईको भ्यालु त आयो। अब मलाई अर्को भ्यालु के चाहिएको छ हेर्नु त एएफको भ्यालु चाहिएको छ। सो एएफको भ्यालु निकाल्नको लागि पनि म यहाँ के भन्छु भने अल्सो फ्रम राइट एङ्गल ट्रायङ्गल, यही फिगरमा अर्को एउटा राइट एङ्गल ट्रायङ्गल छ एडिएफ। हेर्नु कति सिम्पल छ इक्वेसन एडिएफ। सो फ्रम राइट एङ्गल ट्रायङ्गल एडिएफमा पनि यो डिप कर्नरमा फेरि 30 डिग्री एङ्गल बन्ने भयो होइन। अब साइन 30 इज इक्वल टु पी बाई एच हामीलाई थाहा छ। सो द्याट इज एएफ बाई एडी, एएफ बाई एडी। साइन 30 इक्वल टु एएफ बाई अब एडी भनेको चाहिँ कति हो त भ्यालु हेर्नु त एडीको भ्यालु भनेको चाहिँ यही अक्स हो। मलाई पत्ता लगाउनु पर्ने यही अक्स हो होइन, ठुलो कुरै छैन यहाँ। सो एएफ बाई एक्स एन्ड द्याट इज एएफ इज इक्वल टु साइन 30 इन्टु एक्स होइन। एएफ भनेको यही छ, साइन 30 भने 0.5 भयो। सो 0.5 इन्टु एक्स। अब मैले निकालेको जति पनि एओको भ्यालु छ, ओबीको भ्यालु छ, एईको भ्यालु छ, एएफको भ्यालु छ, यो सबैलाई अब म के गरिदिन्छु भने अघि मैले यहाँनिर जुन इक्वेसन बनाएको थिएँ हेर्नु त यो इक्वेसनमा लगेर राखिदिन्छु है त। सो यो इक्वेसनमा लगेर राख्नको लागि मैले यो इक्वेसनलाई फेरि जस्ताको तस्तै यहाँ कपी गरेँ। हेर्नुहोस् त यो इक्वेसन हाम्रो के थियो अघि निस्केको भन्दाखेरि नाउ माइनस 0.2 201.92 इन्टु ए हो माइनस 201.92 इन्टु ओबी प्लस 250 इन्टु एई प्लस 800 इन्टु एएफ इज इक्वल टु 0। 0.2 माइनस सँगै छ 201.92 इन्टु एओ, एओको भ्यालु त अघि निकालेको छु मैले। सो एओको भ्यालु कति छ हेर्नु त 2.5 मिटर। सो यु क्यान युज हियर
तपाईले अब यहाँनिर एओको भ्यालु कति लेख्न पाउनुहुन्छ 2.5 मिटर लेख्न पाउनुहुन्छ माइनस 201.92 इन्टु ओबी को भ्यालु पनि तपाईले अघि निकाल्नु भएको छ कति can see here OB is equal to 4.33 meter, so you can use it here 4.33 meter plus त्यस पछाडी भनेको 250 into AE को भ्यालु कति छ हेर्नुस् त यहाँ AE को भ्यालु हामीले 1.25 मिटर पाएको छौं, सो 1.25 मिटर प्लस 800 into AF को भ्यालु कति छ हामीसँग 0.5x। अब चाहिँ यो चाहिँ यक्सको टर्ममा बस्यो 0.5x। ओके, सो यो मल्टिप्लाई गर्दाखेरि यति टर्मलाई मल्टिप्लाई गर्ने भने हुन्छ 100.96, त्यसैगरी यति टर्मलाई मल्टिप्लाई गर्ने हो भने यो हुन्छ माइनस 874.31, त्यसैगरी यो टर्मलाई मल्टिप्लाई गर्ने भने यो हुन्छ प्लस 312.5 र यो टर्मलाई मल्टिप्लाई गर्ने भने यो हुन्छ प्लस 400x इज इक्वल टु 0। र यसलाई चाहिँ तपाईले सल्भ गर्दाखेरि यो तीनवटा त न्युमेरिकल भ्यालु छ, यो भनेको माइनस 662.77 हुन्छ, यो चाहिँ प्लस 400x इज इक्वल टु 0 भइहाल्यो। अब यो 400x यही छँदैछ, यो 662.77 चाहिँ उता जाँदा प्लस 662.77 भयो। त्यसो हो भने तपाईले x को भ्यालु यहाँ निकाल्न सक्नुहुन्छ, x इज इक्वल टु 662.77 डिवाइड बाइ 400 एन्ड दैट इज इक्वल टु 1.65 मिटर। मलाई निकाल्नु पर्ने त यही x थियो हैन र, सो x यहाँनिर निस्क्यो। यसमा चाहिँ एउटा थप कुरा भनेको हामीले यहाँ मोमेन्ट पनि लिनुपर्ने रहेछ, टेकिङ सम अफ मोमेन्ट अबाउट पोइन्ट a इक्वल टु 0 है। यो एउटा क्वेशन चाहिँ अब क्वेशनको प्रकृति हेरेर थाहा पाउने हो, कहिलेकाहीँ होरिजेन्टल र भर्टिकल फोर्सेस मात्र युज गर्दा नै एन्सर निस्किन्छ। अब यहाँ डिस्टेन्स निकाल्नु पर्ने थियो, यसो केसमा मोमेन्ट निकाल्नु पर्ने हो। सो एट डिस्टेन्स x इक्वल टु 1.65 मिटर फ्रम पोइन्ट a दैट इज एट पोइन्ट d, त्यही d पोइन्ट त हो नि हैन। अघि हामीले यो भनेको त आखिर के हो त, x 1.65 मिटर भन्नुको अर्थ यही ए पोइन्टबाट डी सम्मको डिस्टेन्स हो हैन। सो एट डिस्टेन्स x इक्वल टु 1.65 मिटर फ्रम पोइन्ट ए दैट इज एट पोइन्ट डी द पर्सन क्लाइम्बिङ द ल्याडर विल इन्ड्युस स्लिपिङ। मलाई क्वेसन त्यही सोधेको थियो हैन यहाँनिर हेर्नु त, अ म्यान वेगिङ 800 न्युटन क्लाइम्स ल्याडर एट वाट पोजिसन कुन पोजिसनमा विल ही इन्ड्युस स्लिपिङ, उसले कुन पोजिसनमा पुगेपछि चिप्लेको महसुस गर्नेछ हैन, ल्याडर चिप्लेको महसुस गर्छ, त्यही हो। र यो क्वेसन अनुसार मैले पत्ता लगाउँदा चाहिँ एट 1.65 मिटर फ्रम पोइन्ट ए दैट इज एट पोइन्ट डी, अर्थात् यो डी भन्ने पोइन्टमा यो मान्छे पुग्दाखेरि चाहिँ उसले के गर्दो रहेछ, स्लिपिङ इन्ड्युस गर्दो रहेछ डी भन्ने पोइन्टमा है। सो फर्स्ट अफ अल सबैभन्दा पहिला यो क्वेसन बुझ्नु पर्यो, क्वेसन अनुसारको यो फिगर बुझ्नु पर्यो। यो फिगर अनुसार यहाँनिर अब यो यक्स निकाल्नु थियो, त्यही भएर यो डी भन्ने पोइन्टमा मान्छे पुग्दा उसको लोड जुन 800 न्युटन छ तलतिर लाग्ने भयो। यो ल्याडरको आफ्नै वेट चाहिँ जुन 250 न्युटन छ यो चाहिँ यसरी तलतिर लाग्ने भयो हैन। सो यो क्वेसन चाहिँ यसरी राम्रोसँग बुझ्नुपर्ने यहाँनिर देखिन्छ, युनिफर्म ल्याडर अफ वेट 250 न्युटन एन्ड लेन्थ 5 मिटर वाला है। यो क्वेसन एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन एन्ड भेरी सिम्पल क्वेसन है त। सो यो क्वेसनलाई थोरैले तपाईहरुले बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। यो क्वेसन यस प्रकारले मसँग थियो, मैले त्यस पछाडी यो क्वेसनको यहाँ फ्री बडी डायग्राम बनाएँ, समेसन एफ एक्स इक्वल टु 0 गरेँ, एउटा इक्वेसन झिकेँ। त्यस पछाडी भनेको समेसन एफ वाई इक्वल टु 0 गरेँ। त्यस पछाडी यहाँ एनबी को भ्यालु निकालेँ र यो एनबी को भ्यालुलाई चाहिँ यो इक्वेसनमा लगेर हालिसके पछाडी मैले यहाँनिर एनए को भ्यालु निकालेँ। यो दुईटा भ्यालु चाहिँ निकालेँ किन भन्दाखेरि पछि मलाई मोमेन्टमा काम लाग्छ यो भ्यालुहरु हैन। त्यस पछाडी मैले अर्को इक्वेसन भनेको टेकिङ सम अफ मोमेन्ट ओभर पोइन्ट ए इक्वल टु 0 गरेँ र यो गर्दाखेरि यो इक्वेसनहरु आयो र यो इक्वेसनबाट मैले के पत्ता लगाएँ, एओ ओबी एई र एएफ को भ्यालु मैले पत्ता लगाउनु पर्छ भन्ने थाहा पाएँ। र त्यो भ्यालु पत्ता लगाउनको लागि मैले फेरि के गरेँ त भन्दाखेरि यही जुन फिगर छ यो फिगरलाई नै युज गरे हुन्छु मैले। यो फिगरको यो राइट एंगल ट्रायंगल ठुलो राइट एंगल ट्रायंगल युज गरेर एओ र ओबी को भ्यालु निकाल्छु। त्यस पछाडी एसीई युज गर्छु, एई को भ्यालु निकाल्छु र एडीएफ युज गर्छु, एएफ को भ्यालु निकाल्छु। यहाँनिर भनेको यो डी कर्नरमा पनि सी कर्नरमा पनि यही 30 डिग्री एंगल नै हुन्छ। यो चाहिँ सिम्पल कुरा छ, बुझ्नुपर्छ है। यसरी लाइन यहाँ प्यारलल तान्ने हो भने योसँग यो ओबी सँग यो 30 एंगल यो 30 डिग्री यो 30 डिग्री हुन्छ है। सो यसरी लास्टमा चाहिँ यो यक्स को टर्ममा यहाँ इक्वेसन आउँछ र यहाँनिर यक्स को भ्यालु ठ्याक्क सल्भ गर्दा निस्किन्छ। सो यो चाहिँ थियो आजको क्वेसन र भेरी सिम्पल क्वेसन एन्ड भेरी इम्पोर्टेन्ट क्वेसन पनि म इम्पोर्टेन्ट नै भन्छु। यो एकदमै यस्तै क्वेसनहरु चाहिँ सोधिराखेको हुन्छ खास, त्यो भएको हुनाले आशा छ तपाईहरुले राम्रोसँग बुझ्नुभयो होला। सो आजलाई यति गरौँ र यही मात्र न्युमेरिकलमा चाहिँ मैले गराएको मात्र न्युमेरिकलहरुमा मात्रै सीमित नहुनुस्, धेरैभन्दा धेरै न्युमेरिकल गर्नुस्, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुस्। सो म फेरि पनि अर्को एउटा न्युमेरिकल चाहिँ तपाईहरुलाई भेट्ने छु। सो टिल देन टेक केयर एन्ड इन्जोय। थ्यांक यू।